नमस्कार, यू न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार भारत भ्रमणमा जाँदै छन्। औपचारिक भ्रमणमा जान लागेका प्रचण्डले ऊर्जा, सीमा विवाद, दुई देशको सम्बन्ध लगायतका विषयमा छलफल र केही सम्झौता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले बताएको छ। छिमेकी भारतको भ्रमणमा प्रधानमन्त्री निस्किने लाग्दा भारतले देखाएको व्यवहारले भने नेपालमा ठूलो तरङ्ग सिर्जना गरिदिएको छ। नेपाल कहिले पनि कसैको अधीनमा रहेन, कसैको उपनिवेश नै नभएको सार्वभौम मुलुकमाथि भारतले ठाडो प्रहार गरेको भन्दै राजनीतिक वृत्तमा यसको प्रभाव गहिरो बन्दै गएको छ। भारतले नयाँ संसद भवनमा नेपालका केही भूभागलाई समेटेर नक्सा जारी गरेपछि यसबारे विवेचना, विरोध, आलोचना र भारतले बलमिच्याई बन्द गर्नुपर्ने आवाज उठेको छ। यसै पनि लिपुले, कालापानी, लिम्पिया धुराँदेखि सुस्ता क्षेत्रमा भारतले सीमा मिचेको विषयले नेपालको मन दुखाइरहेको छ। नेपालको प्रशासनिक नक्सामा समेत समेटिएका यी भूभागमा अहिले पनि भारतले आफ्नो दावी गर्नेदेखि त्यहाँका नागरिकमाथि ज्यादती गर्ने गरेको तथ्य सार्वजनिक भइरहन्छ। लोकतन्त्र मान्ने विशाल मुलुक भारतले आखिर किन यस्तो व्यवहार छिमेकीमाथि गर्दैछ? आजको प्रमुख प्रश्न हो यो। हिन्दुत्व र भारत भातृत्वको वकालत गर्नेहरू नै शासन सत्तामा रहेको मुलुकले आफ्नै सिद्धान्तलाई किन चुनौती दिइरहेको छ? धर्मले अर्कामाथि ज्यादती गर भन्छ होला, पक्कै पनि यस्तो सोच्न सकिन्न। तर भारतले मेचाहा प्रवृत्तिलाई अझै पनि प्रमुखताका साथ आफ्नो प्रतिष्ठा ठान्ने गरेको देखिन्छ। लुम्बिनी, कपिलवस्तु र विराटनगर नेपालमै पर्छन्। यी भूभाग चर्चित पनि छन्। तर भारतले के आधारमा यस्तो कुकृत्य गर्दैछ? यसको जवाफ अब खोज्नै पर्नेछ। प्रधानमन्त्री प्रचण्डको भ्रमणको पूर्व सन्ध्यामा नै भारतले देखाएको रवैयाले पनि नेपाल र नेपालीलाई दुखी बनाएको छ। अब प्रधानमन्त्री प्रचण्डले यी विषयमा प्रष्ट अडान राख्ने र आफ्नो भूभागबारे कुरा गर्ने प्रण गर्नै पर्छ। भारतले हेपाहा प्रवृत्ति त्याग्छु नभनेसम्म अब भारतसँगको सम्बन्धमा समेत पुनर्विचार गर्नुपर्ने दबाब प्रचण्ड आफैले अनुभूत गर्नुपर्नेछ। नेपाल सार्वभौम थियो र रहिरहनेछ। भारतले यस्तो प्रवृत्ति तत्काल सच्याओस्। अब न्यूज 8 का हेडलाइन्स। भारतको नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा, नेपाल सहित छिमेकी देशका भूमिहरू नक्सामा समेटियो। नयाँ नक्साबारे स्पष्ट धारणा राख्न प्रधानमन्त्रीलाई एमाले अध्यक्ष ओलीको आग्रह। प्रधानमन्त्री प्रचण्ड भोलिदेखि भारत भ्रमणमा जाँदै भ्रमण दलमा परराष्ट्र मन्त्री सहित 5 मन्त्री पनि सहभागी हुने। भारतसँगको सीमा समस्या तथा एपिजी प्रतिवेदनका साथै ऊर्जा व्यापार बारे पनि छलफल हुने। सांसद विकास कोषका नाम सांसदहरूलाई रकम बाँड्ने काम गलत भएको भन्दै बजेटको आलोचना। विनियोजित रकमको उचित परिचालन र पारदर्शितामा सरकार कठोर बन्नुपर्ने सांसदहरूको सुझाव। एकाउन्टिङ अडिट गर्ने सिस्टम चाहिँ बडा कडा रूपमा गर्नुपर्छ। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजायबाट माफी पाएका रेशम चौधरी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर। निवेदनमाथि भोलिका लागि पेशी तोकियो। र दोस्रो महिला T20 अन्तर्राष्ट्रियमा नेपालको शानदार जित, मलेसिया 7 विकेटले पराजित। तेस्रो खेल नेपालले बिहिबार खेल्ने। हामी निरन्तर न्यूजमा छौँ। भारतले आइतबार उद्घाटन भएको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा अङ्कित गरेको छ। अखण्ड भारतको मुरल नक्सा भनेर समेटिएको उक्त प्राचीन नक्सामा नेपालका विभिन्न भूभागहरू समेटिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अघि सार्वजनिक गरिएको यो मुरल नक्साले बुधबारदेखि हुने भनिएको भ्रमण खल्लो बनाइदिएको छ। एक रिपोर्ट। नेपालका लुम्बिनी र कपिलवस्तु लगायतका भूभागहरू समेटेर भारतले आफ्नो नयाँ संसद भवनमा भित्ते नक्सा बनाएको छ। नेपाल मात्र होइन, भारतले पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, भुटान, म्यानमार र श्रीलङ्काका भूभागहरू समेत उक्त नक्सामा समेटेको छ। विवादित उक्त नक्सामा विगतका महत्त्वपूर्ण अधिराज्य तथा सहरहरूलाई समावेश गरिएको भन्दै भारतीय सञ्चार माध्यमहरूले विश्लेषण गरिरहेका छन्। भारतको इतिहासको हालसम्म गलत अध्ययन हुने गरेकाले सही अध्ययन गराउनका लागि भन्दै सरकारद्वारा यो कदम चालिएको प्रचारबाजी भारतीय मिडियाहरूले गरिरहेका छन्। तर इतिहास अध्ययन गर्न शैक्षिक र वैचारिक बाटो समाउन छाडेर नक्सा जारी गर्नुले भारत सरकारको छिमेकीसँग न्यु खोज्ने नियत प्रष्ट देखिन्छ। भारतले जारी गरेको नक्साको चौतर्फी विरोध भइरहँदा नेपाल सरकारले अहिलेसम्म कुनै टिप्पणी गरेको छैन। यसअघि लिम्पिया धुरा लिपुलेखदेखि कालापानीको नेपाली भूमि भारतले आफ्नो नक्सामा समेटेपछि यसको तीव्र विरोध भएको थियो।
केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले उक्त भूभागहरू समेटेर तयार पारेको चुच्चे नक्सा संसदबाट पारित गरी प्रचलनमा रहेको छ। तर यति बेला भने प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाने तयारी गरिरहँदा लुम्बिनी सहित कपिलवस्तुका भूभागहरू समेटेर तयार पारेको नक्सा हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको भारतको नयाँ संसद भवनमा राखिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विट गर्दै भारतले यो विषयमा प्रष्ट पार्नुपर्ने माग गरेका छन् भने एमाले अध्यक्ष केपी ओलीले यो विषयमा भारतले प्रष्ट पार्नुपर्ने प्रतिक्रिया दिएका छन्। त्यसबाहेक बुधबार भारत भ्रमणमा जान लागेका प्रधानमन्त्री प्रचण्ड र पाँच पटक प्रधानमन्त्री बनिसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा यस विषयमा मौन छन्। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीले आसन्न भारत भ्रमणमा यो विषयमा प्रष्टीकरण माग्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जानु? भारत जस्तो लोकतान्त्रिक मुलुकको सार्वभौम संसदमै छिमेकी राष्ट्रहरूको भूमिलाई समेत देशको मूल नक्सामा समेटिनु गम्भीर विषय हो। भारतीय संसद भवन उद्घाटनका क्रममा नै विवादित भएको थियो। राष्ट्रपतिबाट उद्घाटन गरिनुपर्नेमा प्रधानमन्त्री मोदीले नै उद्घाटन गरेको भन्दै 17 विपक्षी दलहरूले विरोध जनाएका थिए। त्यही संसद भवनमा सार्वभौम राष्ट्रहरूको भूमि समेटेर देशको मुरल नक्सा तयार गरिएको छ। प्रधानमन्त्रीको भारत भ्रमण हुनु एक दिन अघि सार्वजनिक भएको यो नक्साको बारेमा प्रधानमन्त्रीले कसरी प्रतिक्रिया जना प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे काठमाडौँ। सन् 2009 नेपाल सरकारका परराष्ट्र मन्त्री सुजाता कोइराला र भारतीय परराष्ट्र मन्त्री बीच बर्दियामा भन्सार नाका खोल्ने सहमति भएको थियो। तर गुलरियामा अहिलेसम्म भन्सार नाका बन्न सकेको छैन। करिब 2 भन्सार नाका खोल्ने आवाजहरू उठे पनि सरकारवाला पक्ष उदासीन हुँदा सहमति कार्यान्वयनमा नआएको हो। यति बेला प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको बेला यो भन्सार नाकाको विषयलाई प्रमुखताका साथ उठाइदिन बर्दियाका जनप्रतिनिधिहरूले माग गरेका छन्। एक रिपोर्ट। भारतसँग खुला सिमाना भएको बर्दिया भारतको बहराइचको जिल्लासँग 83 सीमा जोडिएको छ। बर्दियाको विकास र बर्दियालाई कर्णाली प्रदेशसँग जोड्नका लागि गुलरियामा भन्सार नाका खोल्न जरूरी देखिएको छ। बर्दिया जिल्लाका जनप्रतिनिधिहरूले करिब 2 अघिदेखि सदरमुकाम गुलरियाबाट नेपाल भारत भन्सार नाका खोल्न माग गर्दै आएका छन्। तर अहिलेसम्म भन्सार नाका खुल्न सकेको छैन, जसले गर्दा गुलरियाका स्थानीयलाई नेपालगञ्ज गएर भारत जानुपर्ने बाध्यता छ। गुलरियामा भन्सार नाका खोल्ने विषयमा यसअघि मन्त्री स्तरीय पहल पनि भएको थियो। सन् 2009 नेपालका तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइराला र भारतीय परराष्ट्र मन्त्री बीच नाका खोल्ने विषयमा सहमति भएको थियो। तर विभिन्न कारण देखाउँदै भारतले सम्झौताको कार्यान्वयन नगर्दा अहिलेसम्म कार्यान्वयन हुन नसकेको स्थानीयको भनाइ छ। मुर्तिया नाका 2009 अक्टोबर महिनामा भारत र नेपाल दुईटा देशको आपूर्ति मन्त्री ज्यूहरूसँग जुन सम्झौता भएको थियो त्यो अझैसम्म कार्यान्वयन भएको छैन। यदि बर्दिया जिल्लालाई समृद्ध बर्दिया जिल्ला बनाउने हो भने बर्दियामा नाकाको आवश्यकता अनिवार्य छ। तत्कालीन समयमा भारत सरकारसँग गुलरिया सहित 5 नाका खोल्ने सहमति भएको थियो। तर गुलरिया नाका सञ्चालन गर्ने विषय अघि बढ्न सकेन। प्रधानमन्त्री प्रचण्डको बुधबारदेखि हुन लागेको भारत भ्रमणमा यो विषय उठाउन जनप्रतिनिधिहरूले जोड दिएका छन्। प्रधानमन्त्रीको आसन्न भारत भ्रमणका बेलामा प्रधानमन्त्रीले बर्दिया जिल्लाको गुलरिया मुर्तिया गुलरियाको नाकालाई तदारुकताका साथ पहिलो प्राथमिकता गरेर उठाउनुपर्छ। हामीले आशा र भरोसा लिएका छौँ र पहिलो एजेन्डा नै बर्दिया जिल्लाको यो मुर्तिया गुलरिया नाका रहनुपर्छ, राख्नुपर्छ। भारतसँग सीमावर्ती जिल्ला बर्दियामा नाका खोल्नका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा सम्झौता भएर कार्यान्वयन गराउन दबाब दिनुपर्ने प्रतिनिधि सभाका सांसद सञ्जय कुमार गौतम बताउँछन्। नेपालका सामान्य प्रधानमन्त्रीजीको भारत भ्रमणका बेलामा यो एजेन्डाले प्राथमिकता पाओस्, त्यसको चाहिँ त्यो एजेन्डामा भरोस् र यो विषयमा छलफल होस् र यो ठाउँलाई एउटा नाका आवश्यक छ, नाका एउटा स्थापित होस् भन्ने चाहना। बर्दिया जिल्लाको विकासका दृष्टिकोणले पनि प्राथमिकताका साथ उठाउनुपर्ने मागका रूपमा रहेको भन्सार नाकालाई खोल्न सक्ने हो भने बर्दिया जिल्ला लगायतका कर्णाली प्रदेशका बासिन्दालाई समेत राहत पुग्नेछ। यसले दुई देश बीचको व्यापार प्रवर्धनमा पनि टेवा पुग्नेछ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। सांसद विकास कोषको नाममा सांसदहरूलाई राजकोषबाट रकम बाँड्ने परिपाटी अघिल्लो आर्थिक वर्षमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अन्त्य गरेका थिए। तर आगामी आर्थिक वर्षका लागि सरकारले उक्त कोषलाई पुनः बिउताएको छ।
सरकारले उक्त कोष बिउताएपछि प्रमुख प्रतिपक्षी दलदेखि सर्वसाधारणले समेत सरकारको नियतमा नै प्रश्न उठाइरहेका छन्। एक रिपोर्ट। सोमबार संघीय संसदको संयुक्त बैठक मार्फत आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोष मार्फत सांसदहरूलाई 5 करोड़ रूपियाँ दिने घोषणा गरेका छन्। जबकि सांसदहरूले यो कोषको रकममा आफ्नो मनोमर्जी गरेपछि भएको आलोचनाले 2078-79 तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले सांसद विकास कोष हटाएका थिए। 2077 सालमा आफू प्रमुख प्रतिपक्षी रहेका बेला कंग्रेसले स्थानीय प्रदेश र केन्द्र सरकारले विकास निर्माणका कामहरू गर्ने भएकाले अब सांसदका नाममा बजेट दिइरहनु नपर्ने निष्कर्ष निकाल्दै सांसद विकास कोष खारेज गर्न माग गरिएको थियो। तर त्यही कंग्रेसले आफू सरकारमा आएसँगै आगामी बजेट मार्फत सांसद विकास कोष बिउत्याएको छ। प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु। यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा न्यूनतम रु 1 करोड विनियोजन हुने गरी सडक, सिंचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि रु 8 अर्ब 25 करोड विनियोजन गरेको छ। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका सांसद उदय शमशेर राणाले सांसद विकास कोष आवश्यक रहेको बताएका छन्। आगामी वर्षमा सांसद विकास कोषको रकम वितरणमुखी साना योजनामा लगानी गर्न नपाइने भएकाले सरकारको यो निर्णय स्वागत योग्य भएको उनको दावी छ। सांसदहरूलाई यो 5 करोड दिएको छ, यो तपाईँको यो सबै पूर्वाधार खर्चमा गर्नुपर्छ भनेको छ र सानो योजनाहरूमा राख्न पनि सकिन्न। 5 करोड 5 वटा योजना, म्याक्सिमम 5 वटा योजना, 1 करोडभन्दा कम राख्न सकिन्न भनेर पनि त्यहाँ तोकेको छ। त्यो चाहिँ राम्रै हो। सत्ता पक्षका सांसदहरूले यसको बचाउ गरिरहँदा प्रमुख प्रतिपक्ष दलका सांसदहरूले भने सांसद विकास कोषको औचित्य नै नभएको भन्दै विरोध गरिरहेका छन्। नयाँ बजेटमा यसका लागि रकम विनियोजन भइसकेका कारण अब यसको उचित परिचालन र पारदर्शितामा सरकार कठोर बन्नुपर्ने सांसदहरूको सुझाव छ। यो आवश्यक गर्नु के पर्थ्यो भने बरु सम्बन्धित निर्वाचन क्षेत्रका जनताको मुख्य चासो के हो, जस्तो चाहिँ सिंचाइ होला, खानेपानी होला, पर्यटन होला, अरू विद्यालय भवनहरू होलान्, मठ मन्दिरहरू होलान्, गुम्बाहरू होलान्, सांस्कृतिक हिसाबले पनि त्यसको निम्ति कहाँ कति के लाग्छ भन्ने कुरा योजना छनौट मागेर कुनै योजनामा 10 करोड लाग्छ भने 1 करोडले के हुन्छ? जनप्रतिनिधिलाई, नीति निर्मातालाई, ल मेकरलाई ठेकदार बनाउने काम जस्तो मलाई लाग्दछ। त्यो कति गलत कुरा हो, त्यो गरिनुहुन्न थियो, त्यो बन्द हुनु पर्दथ्यो। त्यो गलत एउटा विषय आयो। हामीले सुरुवातदेखि यसको विरोध पनि गरेका थियौँ, हामीले संशोधन पनि राखेका थियौँ, तर थाहा छैन, मैले अघि नै भनिहालेँ, यो निर्वाचन लक्षित गरे जस्तो खोजियो। खोइ सरकारले निर्वाचन आउन लाग्यो भन्ने सोचेको हो कि क्या हो भने जस्तो पनि कता कता लागिरहेको छ, तर त्यो चाहिँ हामी त्यसको पक्षमा छैनौँ, हामी त्यसको चाहिँ विरोधमा हुन्छौँ। निर्वाचन क्षेत्रमा चाहिँ अब त्यो बजेट 5 करोड पारेर अहिलेसम्म त्यो बजेटहरूको केही ठाउँमा दुरुपयोग भएको छ, तर अब त्यो पारदिएर मात्र त्यो उम्किन पाइँदैन। त्यसलाई अडिट गर्ने सिस्टम, एकाउन्टिङ अडिट गर्ने सिस्टम चाहिँ बडा कडा रूपमा गर्नुपर्छ। अहिलेको नियमावलीले अडिट गर्न सक्दैन र यसलाई चाहिँ साह्रै पारदर्शिताका रूपमा चाहिँ अडिट गर्ने, कडा बनाउने, अझ कानुनमा यसमा दुरुपयोग गरे भने भ्रष्टाचारको मुद्दा सिधै लाग्ने प्रावधान चाहिँ अगाडि बढायो भने यो चाहिँ सही रूपमा प्रयोग हुन्छ। संसदलाई बजेट दिने कुराले मतदातालाई प्रभाव पार्ने काम मात्रै गरेको भन्दै आलोचना हुँदै आएको छ। आफ्नो क्षेत्रमा पैसा बाँडेर भोटको राजनीति हुने गरेको भन्दै आलोचना भएपछि तत्कालीन अर्थमन्त्री पौडेलले सांसदलाई रकम बाँड रोकेका थिए। संविधानले स्थानीय तहमा पूर्वाधारदेखि समग्र विकास निर्माणको जिम्मेवारी स्थानीय तथा प्रदेश सरकारलाई प्रदान गरेको छ। यस्तोमा प्रतिपक्षदेखि जानकारहरूले संसद विकास कोषको विरोध गर्नु स्वाभाविक पनि हो। 2 वर्ष अघि नै खारेज भइसकेको यो कार्यक्रम पुनः बिउताउनुको औचित्य सरकारले प्रष्ट पार्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार भारत भ्रमणमा जाँदैछन्। बुधबारदेखि 4 दिने भारत भ्रमणमा जान लागेको भ्रमण दलमा परराष्ट्र मन्त्री सहित 5 जना मन्त्री पनि सहभागी हुँदैछन्। औपचारिक निमन्त्रणामा चौथो पटक भारत भ्रमणमा जान लागेका प्रचण्डले यो भ्रमण ऐतिहासिक हुने बताइरहेका छन्। भारतसँगको सीमा समस्या तथा इपिजी प्रतिवेदन, ऊर्जा व्यापार लगायतका विषयमा प्रधानमन्त्रीले महत्त्वपूर्ण कुराकानी गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्ड चार दिने भ्रमणका क्रममा बुधबार दिल्ली प्रस्थान गर्दैछन्। प्रधानमन्त्री प्रचण्ड पुस 11 गते प्रधानमन्त्री नियुक्त भएपछि पहिलो विदेश भ्रमणमा निस्किन लागेका हुन्। प्रधानमन्त्री प्रचण्ड स्वयंले भारत भ्रमण महत्वपूर्ण र ऐतिहासिक हुने बताएका छन्। आफ्नो भारत भ्रमणको एजेण्डा तय गर्न भन्दै प्रचण्डले यसअघि पूर्व प्रधानमन्त्रीहरू तथा परराष्ट्रविदहरूसँग छलफल गरेका थिए। नेपाल र भारत बीचको सन्धि तथा विभिन्न मुद्दाहरूमा छलफल गरेर दुवै देशका सरकारलाई सिफारिस गर्न गठित प्रबुद्ध व्यक्तिहरूको समूह ईपीजीले दुई वर्षमा तयार गरेको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले बुझ्न मानिरहेका छैनन्। सन् 1950 असमान सन्धिहरूको पुनरावलोकन गर्न समूहले सुझाव दिएका कारण पनि भारतीय पक्षले प्रतिवेदन बुझ्न मानिरहेको छैन। त्यसैले पाँच वर्षदेखि अल्झिएको ईपीजी प्रतिवेदनबारे स्पष्ट र पूर्व प्रधानमन्त्री एवं परराष्ट्रविदहरूले सुझाव दिएका छन्। यो व्यापार पारबन्धका समस्या छन्, खुला सिमानाका समस्या छन्, पचासका सन्धिका समस्या छन्। यी सबैलाई एकमुष्ट समाधान गर्नको निम्ति मेरो पालामा सुरु भएको इपिजी हो, प्रबुद्ध व्यक्ति समूह, र पछि केपी ओलीजीको पालामा गठन भएको, त्यसको प्रतिवेदन ग्रहण गर्दा नै सबभन्दा राम्रो हुन्छ। नेपालको राष्ट्रिय हितमा दृढतापूर्वक तपाईँ उम्मिदा, त्यसमा प्रमुख प्रतिपक्ष दलको हिसाबले हाम्रो पूर्ण समर्थन रहन्छ। एउटा यो सिमानाको बारेमा जुन विवाद छ भारत र नेपालको बिचमा, त्यो सीमा विवादलाई समाधान गर्नलाई प्रधानमन्त्रीजीले आफूसित भएको प्रमाणहरू राम्ररी अध्ययन गरेर खुट्टा दरो पारेर कुरा गर्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा कस्ता सम्झौताहरू होलान् भन्ने आम चासोको विषय बनेको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा कार्यान्वयन हुने सम्झौता मात्रै गरिने बताएका छन्। भ्रमणका क्रममा व्यापार तथा पारवहन, हवाई तथा स्थल यातायात सम्बन्ध, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग लगायतका मुद्दाहरूलाई अगाडि बढाउने मन्त्री साउदले बताएका छन्। साथै नेपालमा जलविद्युत उत्पादन बढाउने र उत्पादनमा भारतीय लगानी सुनिश्चित गर्ने कुरालाई मुख्य जोड दिने मन्त्री साउदले बताएका छन्। परराष्ट्र मन्त्री साउदका अनुसार भारतीय भूमि प्रयोग गरी बङ्गलादेशमा ऊर्जा व्यापार गर्ने कुरामा भारतको सहयोग लिने भ्रमणको मुख्य विषय बन्नेछ। भारतसँग विद्युत व्यापारको सँगसँगै हामीले बङ्गलादेशसँग पनि विद्युत व्यापारको आधारहरू चाहिँ तयार गर्ने काम यो भ्रमणमा गर्ने कोसिस हामीले चाहिँ गरिरहेका छौँ। नेपालमा विद्युत क्षेत्रमा लगानी अभिवृद्धि गर्नको लागि हामी कहाँ चाहिँ विद्युत पर्चेजिङ, विद्युत बिक्री हुने बजारको एस्योरेन्स चाहिँ महत्त्वपूर्ण कुरा हो। पञ्चेश्वरदेखि केही महत्त्वपूर्ण परियोजनाका सन्दर्भमा यसको निर्माणको प्रक्रियामा ढिलाइ भइरहेको छ। पञ्चेश्वर बहुद्देश्य आयोजनाको डिपिआरलाई पनि अघि बढाउने बारे पनि प्रधानमन्त्रीले प्रयत्न गर्नेछन्। एयर ट्रान्जिटको कुरा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान सेवाका मुद्दा लगायत केही सानोतिनो प्राविधिक विषयहरूमा पनि छलफल गरी टुङ्गोमा पुगिने मन्त्री साउदले बताएका छन्। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा परराष्ट्र मन्त्री साउदका साथै अर्थमन्त्री डाक्टर प्रकाशन महत, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल पनि सहभागी हुनेछन्। भ्रमणका क्रममा प्रधानमन्त्रीले भारतीय राष्ट्रपति द्रौपदी मुर्मु, उपराष्ट्रपति जगदीप धनखड र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्यूजहरू अझै बाँक्ने छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। आगामी वर्षको बजेट 2080-81 सूर्तिजन्य पदार्थमा कर धेरै बढ्ने अनुमान गरिएको थियो, तर अनुमान विपरीत यो वर्षको बजेटमा सूर्तिजन्य पदार्थमा निकै कम मात्र कर बढेर आयो। अहिले बढाएको करको प्रतिशत हेर्दा 10 वर्ष यताकै सबैभन्दा खराब अवस्था हो। नेपालमा सूर्तिजन्य पदार्थ नियन्त्रण गर्ने नीति ल्याइए पनि सेवन गर्नेको संख्या घटेको छैन। धुम्रपान तथा सूर्तिजन्य पदार्थको सेवन मानव स्वास्थ्यका लागि निकै हानिकारक मानिन्छ, त्यसैले हरेक वर्षको बजेटमा यस्ता वस्तुको करमा अत्याधिक वृद्धि गरिँदै आएको थियो। तर यो वर्षको 2080-81 सूर्तिजन्य पदार्थमा बढेको करको प्रतिशत 10 वर्ष यताकै कम मध्येमा देखिएको छ। यो वर्ष सूर्तिजन्य पदार्थमा 3% मात्रै वृद्धि भएको छ। सूर्तिजन्य
पदार्थमा करको वृद्धि दर हेर्ने हो भने औसत 10% वृद्धि हुने गरेको थियो। नेपालमा सुर्तिजन्य पदार्थमा लाग्ने कर विश्व स्वास्थ्य संगठनको मापदण्ड खुद्रा मूल्यको 70% भन्दा तल छ, जुन दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा कम कर लाग्ने मुलुकमा पर्ने गर्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार सुर्तिजन्य पदार्थमा 75% कर बनाउनु पर्छ। डब्ल्युएचओले नेपाललाई सुर्तिजन्य पदार्थमा कर बढाउन पटक पटक सुझाव दिँदै आएको छ। यद्यपि नेपालले डब्ल्युएचओको मापदण्ड भन्दा धेरै तल कर लगाएको छ। यो वर्षको बजेटमा सुर्तिजन्य पदार्थमा ठूलो मात्रामा कर बढ्ने आकलन समेत गरिएको थियो। स्वास्थ्य मन्त्रीले पनि यस्ता पदार्थको करमा वृद्धिका लागि पहल गर्ने जनाउँदै आएका थिए। तर आगामी वर्षका लागि ल्याइएको बजेटमा सुर्तिजन्य पदार्थमा 3% कर बढाइएको छ भने बियर र रक्सीमा भने कर बढाइएको छैन। नेपालमा नसर्ने रोगका कारण 70% मृत्यु हुने गरेको छ। नसर्ने रोगबाट मृत्यु हुनुको मुख्य कारण सुर्तिजन्य पदार्थ रहेको अध्ययनले देखाउँछ। सुर्तिजन्य पदार्थ बिक्री वितरण तथा सेवनमा कमी ल्याउन कर बढाउन आवश्यक रहेको विज्ञहरूले औलाउँदै आएका छन्। तर सुर्तिजन्य पदार्थको करमा भारी वृद्धि गर्नुको साटो निकै कम मात्र कर वृद्धि गरिएको छ। मानव स्वास्थ्यसँग सम्बन्धित सुर्तिजन्य पदार्थ सेवन निरुत्साहित गर्न यस्ता पदार्थको करको दरमा भारी वृद्धि गर्ने स्वास्थ्य मन्त्री मोहन बस्नेतले बताउँदै आएका थिए। ती वस्तुमा बजेटमा गरिएको करले मन्त्री बस्नेतकै अभिव्यक्ति कमजोर साबित भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। नेपालले दोस्रो महिला टी20 अन्तर्राष्ट्रिय खेलमा घरेलु टोली मलेसियामाथि 7 विकेटको उत्कृष्ट जित हात पारेको छ। जितसँगै नेपालले 5 टी20 अन्तर्राष्ट्रिय खेलको सिरिजमा 1-1 बराबरी गर्न सफल भएको छ। मलेसियाले दिएको 97 रनको लक्ष्य नेपालले 17 ओभर 3 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा कप्तान रुबिना छेत्रीले 21 बलमा 3 चौका र 1 छक्का सहित अभिजित 29 रन बनाइन्। नेपाललाई ओपनर कविता कुँवर र सीता राणा मगरले राम्रो शुरूआत दिलाउँदै जितको आधार तय गरेका थिए। उनीहरूले पहिलो विकेटका लागि 42 बलमा 33 रनको साझेदारी गरेका थिए। कविता कुँवरले 43 बलमा 2 चौका सहित 26 रन बनाइन्। अर्की ओपनर सीता राणा मगर 22 बलमा 2 चौका र 1 छक्का सहित 23 रन बनाउन सफल भइन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 96 रन बनाएको थियो। मलेसियाका लागि मास अलेसा व्यास्मिन जोकेफेले 34 बलमा 2 चौका सहित सर्वाधिक 28 रन बनाएकी थिइन्। उनी फ्राई दुरासिंघम 26 बलमा 3 चौका सहित 20 रनमा बोर्ड आउट भइन्। नेपालका लागि कप्तान रुबिना छेत्रीले 2 तथा इन्दु वर्मा र कविता कोबरले समान 1-1 विकेट लिइन्। नेपाल पहिलो खेलमा मलेसियासँग 5 विकेटले पराजित भएको थियो। जेठ 18 नेपालले तेस्रो खेल खेल्नेछ। जेठ 20 र 21 नेपालले चौथो र 5 औं खेल खेल्नेछ। अब वेदर अपडेट। अब न्यूज एटको अन्त्यमा पुनः हेडलाइन्स। भारतको नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा, नेपालसहित छिमेकी देशका भूमिहरू मुरल नक्सामा समेट्यो। नयाँ नक्साबारे स्पष्ट धारणा राख्न प्रधानमन्त्रीलाई एमाले अध्यक्ष ओलीको आग्रह। प्रधानमन्त्री प्रचण्ड भोलिदेखि भारत भ्रमणमा जाँदै, भ्रमण दलमा परराष्ट्र मन्त्री सहित 5 मन्त्री पनि सहभागी हुने। भारतसँगको सीमा समस्या तथा एपीसी प्रतिवेदनका साथै ऊर्जा र व्यापार बारे पनि छलफल हुने। बङ्गलादेशसँग पनि विद्युत व्यापारको आधारहरू चाहिँ। सांसद विकास कोषका नाममा सांसदहरूलाई रकम बाँड्ने काम गलत भएको भन्दै बजेटको आलोचना। विनियोजित रकमको उचित परिचालन र पारदर्शितामा सरकार कठोर बन्नुपर्ने सांसदहरूको सुझाव। एकाउन्टिङ अडिट गर्ने सिस्टम चाहिँ बडा कडा रूपमा गर्नुपर्छ।
टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजायबाट माफी पाएका रेशम चौधरी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर, निवेदनमाथि भोलिका लागि पेशी तोकियो। र दोस्रो महिला टी20 अन्तर्राष्ट्रियमा नेपालको शानदार जित, मलेसिया 7 विकेटले पराजित, तेस्रो खेल नेपालले बिहिबार खेल्ने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा साँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हाम्रा फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।